जोजलपा आज 2081 साल असोज 23 गते अर्थात् नवरात्रिको सातौं दिन महाकाली अवस्थित महाकाली मन्दिरमा पूजा गर्ने दिन रहेको छ। महाकाली देवीको इतिहास नवदुर्गा पर्व अर्थात् नवरात्रिसँग गहिरो सम्बन्ध छ। नवरात्रि हिन्दू धर्ममा विशेष रूपमा मनाइने पर्व हो जसमा नवदुर्गाका नौ रूपहरूको पूजा गरिन्छ। ती रूपहरूमा महाकाली सबैभन्दा शक्तिशाली र उग्र देवीको प्रतीक मानिन्छ। महाकालीलाई कालको नाश गर्ने शक्ति र दानव शक्तिहरूको विनाश गर्ने देवीको रूपमा पूजा गरिन्छ। पुराण र शास्त्रहरूका अनुसार महाकाली देवी शक्ति र समयको प्रतीक हुन्। उनलाई विशेष दानवहरू र राक्षसहरूको विनाश गर्न उत्पन्न गरिएको मानिन्छ। महिषासुर नामक दानवले पृथ्वीमा आतंक मचाइरहेको बेला देवी दुर्गाले महाकाली रूप धारणा गरी महिषासुरलाई समाप्त गरेकी थिइन्। नवरात्रिमा महाकालीको पूजा सातौं दिनमा गरिन्छ। यसमा उनलाई उग्र रूपको प्रतीक मानी बुराईको विनाश गर्न आह्वान गरिन्छ। महाकालीको तेस्रो नेत्र र उनको हातमा रहेको खड्गले काल समय र मृत्युको प्रतीक जनाउँछ। महाकालीको पूजा विशेष गरी शक्ति विजय र सुरक्षाका लागि गरिन्छ। भक्तपुर लगायत नेपालका धेरै क्षेत्रहरूमा महाकालीको पूजा नवरात्रिका दिनहरूमा गरिन्छ। विशेष दसैँको बेला महाकाली महालक्ष्मी र महासरस्वतीको पूजा भव्य रूपमा मनाइन्छ। भक्तपुरमा परम्परागत रूपमा महाकालीलाई स्थानीय नेवार समुदायले समेत आफ्नो मौलिक परम्परा अनुसार पुज्ने गर्छन् जहाँ नाचगान र बाजागाजा सहित देवीको रथयात्रा पनि गरिन्छ। महाकालीको पूजा शक्ति सुरक्षाका लागि मात्र नभई दानव शक्तिहरूबाट मुक्ति र आत्मिक शुद्धिका लागि पनि गरिन्छ। महाकाली भक्तपुरको सांस्कृतिक र धार्मिक जीवनमा शक्तिको प्रतीकका रूपमा विशेष स्थान राख्छिन्। देवी महाकालीलाई पूजा गर्नु शक्ति साहस र नकारात्मक शक्तिहरूको नाशको प्रतीक हो। भक्तपुरको नेवार समुदायले महाकालीलाई आफ्नो सांस्कृतिक धरोहरको रूपमा उच्च सम्मान दिन्छ। नवरात्रिको समयमा विशेष रूपले गरिने महाकालीको पूजा देवीप्रतिको गहिरो आस्था र समुदायको शक्तिप्रतिको विश्वासलाई झल्काउँछ। सांस्कृतिक रूपमा महाकालीको पूजा मात्र धार्मिक कार्य नभई कला परम्परा र ऐतिहासिक धरोहरलाई जोगाउने माध्यम पनि हो। महाकालीको आराधनाले समुदायलाई एकताबद्ध गर्दै उनीहरूमा साहस शक्ति र आत्मविश्वासको विकास गर्ने कार्य गर्दछ। यसैले भक्तपुरको समाजमा महाकालीलाई शक्तिको देवी मात्र नभई सांस्कृतिक पहिचानको स्रोतको रूपमा पनि विशेष मानिन्छ। जय महाकाली देवी।